आज बिहानको शीर्षक तपाईँले देख्नुभयो होला, बदला नलेऊ तर आशिष देऊ। यो सैद्धान्तिक हिसाबले अत्यन्तै आदर्श लाग्छ, तर सैद्धान्तिक हिसाबभन्दा पनि व्यवहारिक हिसाबमा यसलाई हामीले लागू गर्न सकेको खण्डमा यसले हाम्रो जीवनमा धेरै ठुलो काम गर्दछ। बाइबल एउटा सैद्धान्तिक किताब पनि हो, तर यसभन्दा पनि ठुलो यसको महत्त्व यो व्यवहारिक किताब हो, जीवनको पुस्तक हो। यो जीवनको पुस्तकले केवल जीवनका आदर्शका कुराहरू मात्र नगरेर जीवनमा दैनिक जीवनले अपनाउनु पर्ने व्यवहारहरू पनि उल्लेख गर्दछ। तर मानिस जब बदलाको कुरा गर्छ, मनोविज्ञानले पनि भन्छ कि जब तपाईँ र म आफ्ना शत्रुलाई बदला दिन सफल हुन्छौँ, त्यति बेलामा हाम्रो मगजमा एक किसिमको आनन्द आउँछ। एक्सटसी भन्छ त्यसलाई। बडो गजबको आनन्दको अनुभूति हुन्छ जब कुनै व्यक्तिले आफ्ना शत्रुमाथि बदला लिन सफल हुन्छ। त्यो हाम्रो मानवीय शरीरको चरित्र हो, शरीरका अभिलाषाको चरित्र। शत्रुमाथि बदला लिन सकेको खण्डमा त्यो एक किसिमको सेक्सुअल एक्सटसी जस्तै सेटिस्फ्याक्सन आउँदो रहेछ भनेर दिमागमा अध्ययन गर्ने व्यक्तिहरूको भनाइ छ। र उखान नै अङ्ग्रेजीमा के छ भने, रिभेन्ज इज अ डिस बेस्ट सर्भड कोल्ड, अथवा बदला यस्तो प्रकारको खानेकुरा हो जो चिसोमा मिठो हुन्छ। भनेको मतलब जति धेरै बदला दिन सक्नुभयो त्यति धेरै यो मिठो हुन्छ रे। र मानिसको पहिलो रेस्पोन्स नै पख्तलाई भन्ने हुन्छ। कसैले हामीलाई आक्रमण गरेको खण्डमा, कसैले हामीलाई बदनाम गर्यो, हाम्रो विरुद्धमा आवाज उठायो भने पहिलो रेस्पोन्स नै पख, मौका मिलोस् न भन्ने नै हुन्छ। महात्मा गान्धीको एउटा भनाइ नै प्रख्यात छ कि उहाँले भन्नुभएको थियो कि यदि आँखाको बदला आँखा दिने सिद्धान्तमा हामी जिउने हो भने सारा संसार अन्धो हुनेछ। एन आई फर एन आई मेक्स द होल वर्ल्ड ब्लाइन्ड। बदला लिएको खण्डमा कोही बाँच्दैन, सबैको अङ्गभङ्ग हुनेछ। कारण कहीँ न कहीँ हामीले कुनै न कुनै प्रकारले कुनै मानिसलाई दुःख दिएका हुन्छौँ, चित्त दुखाएका हुन्छौँ। त एकातिर बदला लिनु मानवीय चरित्र हो। मानिसको मगजमा एक किसिमको आनन्द आउँछ शत्रुमाथि बदला हासिल गर्न। त अर्कोतिर यदि हामीले सच्चै बदला लिने हो भनेदेखि हामीले पनि जानी नजानी धेरै मानिसको जीवनमा चित्त दुखाएका छौँ, समस्या ल्याएका छौँ। र त्यसको बदला पनि हामीलाई दिइने हो भनेदेखि हामी पनि अङ्गभङ्ग भएर बाँच्नुपर्ने हुन्छ। त्यसैको कन्टेक्स्टमा बाइबलको शिक्षा अत्यन्त महत्त्वपूर्ण छ मित्र। त्यहाँ जान्नुको लागि म तपाईँलाई रोमीको 12 अध्यायको 19 पद माथि 14बाटै पढ्नुभयो भने अझ राम्रोसँग बुझ्नेछौँ। तर आजको लागि म रोमी 12को 19बाट 21सम्म पढ्छु। प्रिय हो, आफैले कहिल्यै बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। अब यहाँनिर बदला नलेऊ भन्ने बाइबलको जुन शिक्षा छ, यसु प्रभुले पनि भन्नुभयो, कसैले तिमीलाई एउटा गालामा हिर्काउँछ भने अर्को गाला पनि थपिदेऊ। 1 किलोमिटर जान बाध्य बनाउँछ भने 2 किलोमिटरसम्म गइदेऊ। तिम्रो दाउरा लिन चाहन्छ भने सुरुवाल पनि खोलेर दिइदेऊ। यस्तो प्रकारको शिक्षा जब ख्रीष्ट येशूले हामीलाई दिनुभयो र अहिले रोमीको किताबले पनि भन्दैछ बदला नलेऊ। यति भन्दैमा हाम्रो जीवनमा यदि कसैले दुःख दिँदैछ, हामीलाई आक्रमण गर्दैछ भनेदेखि यसको मतलब त्यो व्यक्तिलाई हामीले अब त्यतिकै क्षमा दिएपछि ऊ सदाकालको लागि उम्क्यो भन्न खोजेको होइन।
हामी किन बदला लिँदैनौँ? किनभनेदेखि हाम्रो बदला लिने जिम्मा परमेश्वरले लिनुभएको छ। जब हामी हाम्रा शत्रुलाई क्षमा दिन्छौँ, जब हामी हाम्रा शत्रुलाई बदला लिनुको सट्टामा तिनीहरूको निम्ति प्रार्थना गर्दछौँ, त्यति बेलामा हामी के भन्दैछौँ भनेदेखि हामी यस्तो परमेश्वरमाथि विश्वास गर्दैछौँ जसले सारा ब्रह्माण्ड सिर्जना गर्नुभएको छ, जो सबै चिज वस्तुको पछाडिपट्टि हुनुहुन्छ र उहाँले जे गर्नुहुन्छ सबैको लागि सदाकालको लागि ठिक गर्नुहुन्छ। त्यसै कारण मेरा शत्रुमाथि बदला लिने काम मेरो होइन, परमेश्वरको हो। यसकारण याद गर्नुहोस् ख्रीष्ट येशूमा विश्वास गर्ने मित्रहरू, यदि तपाईँलाई कसैले दुःख दिँदैछ भनेदेखि तपाईँ चाहिँ एउटा बिचारा कमजोर असहाय भएर बदला नलिनु भएको होइन। तपाईँ एउटा शक्तिशाली र न्यायी परमेश्वरमाथि विश्वास गर्ने भएको कारण तपाईँले त्यो बदला लिने काम परमेश्वरको हातमा छोडिदिनु भएको छ। त्यही कुरो पावलले बडो स्पष्ट भन्छ कि आफैले बदला नलियो, बदला त दिइनेछ। यदि ख्रीष्ट येशू स्वयं प्रभुले भन्नुहुन्छ, धिक्कार त्यो मानिस जसको हातबाट मानिसको पुत्र धोकामा परेको छ। यहुदा इस्करियोतको बारेमा कुरा गर्दाखेरि प्रभुले कहिले पनि यहुदाप्रति तितो भावना राख्नु भएन। अन्तिम घडीसम्म उसले आएर गुरुज्यू भनेर चुम्बन गर्दछ। उसले भन्छ, मित्र तिमीलाई जे काम गर्नु छ छिटो गरिहाल भनेर सम्झाउनुहुन्छ। तरै पनि अर्को ठाउँमा मानिसको पुत्र त जस्तो प्रकारले प्रभुले योजना बनाउनु भएको थियो त्यसरी नै जाने नै छ, तर धिक्कार त्यो मानिस जसको हातबाट ख्रीष्ट येशू धोकामा पर्नुभयो, त्यो त नजन्मेको भए राम्रो हुने थियो। भनेपछि त्यसको लेखा गजबले त्यो व्यक्तिलाई दिइनेछ। त्यो दिने काम चाहिँ हाम्रो होइन। त्यसै कारण म मेरो विश्वासी जीवनको सुरुवातबाटै भन्दै आएको छु कि क्रिस्चियन जीवन चाहिँ घाटा खाने जीवन हो। तत्कालीन अवस्थामा हेर्दाखेरि हामी कमजोर, असहाय र हामीलाई घाटा लागेको जस्तो, हामीलाई शर्मिन्दा बनाइएको, हामीबाट केही कुरो खोसिएको, अपमानित अपहेलित भएको जस्तो देखिन्छ। तर सुरुमा क्रिस्चियन जीवन घाटा खाने जीवन हो। तर वास्तवमा जब हामी सहर्ष घाटा खान तयार हुन्छौँ त्यति बेलामा हामी विजयलाई सञ्चय गरिरहेछौँ, जितलाई हात पार्दैछौँ। त्यसै कारण मित्र, तपाईहरु मेरो जीवनमा जब यस्ता दिन आउँछन् जहाँ मानिस हाम्रो विरुद्धमा उभिन्छन् अथवा मानिसले हामीलाई चोट पुर्याउँछन्, हाम्रो एउटा गालामा हिर्काउँछन्, यो गालामा हिर्काउनु भनेको यहुदी परम्परा अनुसार हाम्रो बेइज्जत गर्नु, हाम्रो अपमान गर्नु, हामीलाई खसाल्नु, हामीलाई तिरस्कार गर्नु, हाम्रो बाटो काट्नु, हाम्रो सफलताको सामनेमा बाधा ल्याउनु, हाम्रो भविष्यलाई अन्धकार बनाइदिनु। जुनसुकै क्षेत्रमा पनि, जसै अब भजन सङ्ग्रहमा हामी जाउँ, त्यो एउटा पारिवारिक अवस्थाको कुरा गरेको छ। भजन सङ्ग्रह 27 को 10 पदमा हेरौँ, आमा बाबुले समेत पनि हामीलाई बिर्सन सक्छन्। तिरस्कारको जीवन त्यहाँ यसरी भनेको छ, मेरा बुवा र मेरी आमाले मलाई त्यागे तापनि प्रभुले मलाई सम्हाल्नु हुनेछ। बदला नलिने काम। यदि तपाईलाई कसैले तिरस्कार गरेको छ, इन्कार गरेको छ, तपाईको हृदयमा चोट पुर्याएको छ, यहाँसम्म कि आफ्नै आमा बाबुबाट पनि जब कोही तिरस्कृत हुन्छ कतिपटक त्यहाँ तितोपना आउन सक्छ। त्यस्तै किसिमले आफ्ना मित्रहरूबाट तिरस्कृत हुँदा एक पख्न मेरो पनि दिन आउँछ भन्ने आत्मा आउनु। जस्तै उदाहरणको लागि त्यसलाई हेर्न हितोपदेशको 19 अध्यायको 6 र 7 पद हामी हेरौँ। हितोपदेश 19 को 6 र 7 मा यसरी भनेछ, धेरैले शासकको निगाह खोज्छन् अथवा शक्तिशाली मानिसको नजरमा उनीहरू निगाह पाउन चाहन्छन् र प्रत्येकजना उपहार दिने व्यक्तिको मित्र हुन्छ। अर्थात् यदि तपाईँ कसैलाई केही कुरो दिन सक्ने अवस्थामा हुनुहुन्छ भने तपाईँका थुप्रै मित्र हुनेछन्। म भन्न खोजेको कुरो, तपाईँको हातमा शक्ति छ र सम्पत्ति छ भने
धेरै मानिसहरू तपाईँका मित्र बन्न आउनेछन्। तर 7 पदमा हेर्नुहोस्, तर गरिब मानिस आफ्ना सबै आफन्तहरूबाट त्यागिन्छ। तपाईँसँग आज के खाउँला र के लाउँला भन्ने अवस्था छ भने कोही पनि आउँदैन तपाईँको नजिक। दसैँ आओस्, तिहार आओस्, क्रिसमस आओस्, ईद बकरिद जेसुकै आओन्, लोसर आओस्, यदि तपाईँ गरिब छ, तपाईँका छोराछोरीलाई के खाउँला र के लाउँला, एक छोरा लुगा थाप्न सक्नु भएको छैन भने तपाईँका आफन्तहरू पनि तपाईँको छेउबाट नभएर बाटो काटेर जानेछन्। अनि त्यसले पनि हाम्रो हृदय धेरै दुखाउँछ। यो त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ जसले आफन्तबाट तिरस्कृत भएर बाँच्नु परेको हुन्छ गरिबीको कारण। त बाइबलले भन्छ गरिब मानिस आफ्ना सबै आफन्तहरूबाट त्यागिन्छ, त्यसका मित्रहरूले त झन् कति बेसरी त्यसलाई त्याग्लान्। आफ्नैले त त्यागेर जान्छन् भने मित्रको त कुरो गर्नु भएन। हुन त त्यहाँ यस्ता मित्रहरू पनि हुन्छन् जो आफ्नो दाजुभाइभन्दा नजिक, ती त वास्तविक मित्र हुन्। अङ्ग्रेजीमा भनाइ छ, अ फ्रेन्ड इन निड इज फ्रेन्ड इन्डिड। अब इन्डिड भन्ने शब्द नै वास्तवमा इन डिड भनेको काममा, व्यवहारमा देखाउँदछ। वास्तविक मित्र त्यति बेलामा हामी चिन्छौँ जब हामी आवश्यकतामा परेका हुन्छौँ। भने जब गरिब दुखी आफन्त मित्रहरूबाट त्यागिन्छ, त्यतिखेर उसको हृदयमा चोट आउँछ। अनि त्यो चोट पछि गएर इख भन्छ नेपाली शब्द, इख नभएको छोरा बिख नभएको सर्प काम लाग्दैन भनेको जस्तै त्यो इखले कहिलेकाहीँ अरूलाई भन्दा आफैलाई खाइदिन्छ। अनि अङ्ग्रेजी शब्द इगो भन्ने छ, इगो। किन हामी बदला लिन चाहन्छौँ भनेदेखि कता कता हाम्रो इगोमा चोट पुग्यो। म पनि कम्ती हुँ र भन्ने त्यो म भन्ने जुन इगो छ त्यसलाई चोट लागेपछि त्यसले बदला लिन चाहन्छ। पख्तलाई भनेर हामी मौका पर्खिरहेको हुन्छौँ, तर त्यो इखले हामीलाई खाइदिन्छ, हाम्रो खुसी खाइदिन्छ। त्यसै कारण आफ्नै फाइदाको लागि पनि हामीले हाम्रा शत्रुको निम्ति प्रार्थना गर्नु पर्यो अथवा क्षमा दिनु पर्यो। प्रार्थना गर्दाखेरि याद चाहिँ के गर्नु पर्यो भने, हो म मेरा शत्रुलाई क्षमा त दिन्छु, तर यसको मतलब उसले जुन अन्याय गरेको छ त्यो अन्यायबाट ऊ उम्केको चाहिँ होइन। मैले त्यसलाई छोडिदिए तर परमेश्वरले छोड्नुहुने छैन। याद गर्नुहोस्, संसारमा निर्दोष मानिसलाई नष्ट गर्ने शासकहरू, महाशासकहरू पनि आए, ती सबै आफ्नो समयमा नष्ट भएर गए। विगतकै तपाईँको 30, 40, 50 वर्षको इतिहासलाई हामीले हेऱ्यौँ भनेदेखि संसारमा थुप्रै प्रकारका निरङ्कुश शासकहरू थिए जसले निर्दोष मानिसलाई दुःख दिए, तर उनीहरूकै जीवनकालमा उनीहरू नै बडो दुःखदायी अवस्थामा मर्नु पर्यो, दुर्दशामा उनीहरू मरे। सद्दाम हुसेन जस्ता व्यक्ति दुलोमा स्याल जस्तै लुकेर मर्नु पर्यो। यो उत्तर अफ्रिकाको लिबिया देशको जेनरल कदाफी पनि त्यस्तै किसिमले, इदी आमिन त्यस्तै किसिमले, धेरै यस्ता निरङ्कुश शासकहरू जसले अन्याय अत्याचार गरेका थिए। यसै संसारमा पनि तिनीहरूको जीवन दुर्दशापूर्ण अवस्थामा अन्त्य भयो। र हाम्रो नेपाली भनाइमा नै छ, पाप धुरीबाट कराउँछ भन्थे, र अवश्य पनि कराउँछ। अन्याय अत्याचारको अन्त्य नराम्रो नै हुन्छ। र केही गरी त्यो मानिस यस संसारको जीवनमा अन्याय अत्याचार गर्दै उम्केर गयो भने पनि मानिस अमर प्राणी हो, मानिस मरेर सिद्धिँदैन। र जब यो सांसारिक जीवन, भौतिक संसारबाट हामी बिदा हुन्छौँ, जब हामी आत्मिक संसारमा प्रवेश गर्दा त्यहाँसम्म पनि तपाईँ र मेरो कर्मको फल हामीले पाउनेछौँ। यस भौतिक संसारमा हामीलाई दुःख दिने मानिस उम्किगएको खण्डमा पनि आउने संसारमा उसको लागि त्यो न्याय साँचिएको छ। त्यस किसिमले हामीले शत्रुलाई बदला होइन, दयाको भावनाले हेर्नु पर्यो। हे परमेश्वर, यो मानिसले जे गर्दैछ यसलाई थाहा छैन, यसलाई क्षमा गर्नुहोस् भनेर हामीले उसको लागि
प्रार्थना गरिदिनु पर्यो र प्रभुले चाहिँ तपाईँ मेरो प्रार्थना सुनेर त्यो व्यक्तिको हृदय परिवर्तन हुनसक्छ र त्यसले पश्चाताप गरेर त्यसको अन्याय अत्याचार गरेको जुन दण्ड थियो त्यसबाट ऊ उम्कन पनि सक्छ। तपाईँ र मैले हाम्रा शत्रुको निम्ति प्रार्थना गऱ्यौँ र त्यो शत्रुको मन परिवर्तन भएर उसले आफ्ना पापबाट पश्चाताप गर्छ भनेदेखि आउने दण्डबाट पनि ऊ उम्कन सक्छ। त्यसकारण दयाले भरिनु पर्यो हाम्रो शत्रुप्रति। त्यो हामीले मत्ती 5 मा अध्ययन गर्दा त्यो मैले छुएको थिएँ। तर दैनिक जीवन शत्रु त ठिकै छ, ठुल्ठुलो सतावट खेदोमा पर्दा त, तर विश्वासीहरूको समस्या चाहिँ सानातिना कुरामा हामी अल्झिरा हुन्छौँ, साना कुरामा रिसाइरा हुन्छौँ, एकले अर्काको चित्त दुखाएको हुन्छ अथवा कहीँ न कहीँ त्यहाँनिर त्यो पख भन्ने आत्मा लुकेर बसिरहेको हुन्छ, जसले गर्दा हाम्रो आत्मिक जीवन फस्टाउन सक्दैन। अनि त्यो बदला नल्याऊ र को अर्को पक्ष के छ भनेदेखि बदला मात्रै नल्याऊ भनेको भए त ठिक थियो, तर त्यहाँ त परमेश्वरको वचनले के भन्छ भने तिम्रो शत्रु भोकाएको छ भने खान देऊ, तिर्खाएको छ भने पिउन देऊ। अब चाहिँ हामी अझ त्योभन्दा एक स्टेप माथि जानुपर्ने भयो। हाम्रो कर्तव्य चाहिँ शत्रुलाई भलाइ गर्नु। परमेश्वरको कर्तव्य हाम्रा शत्रुलाई बदला दिनु थियो भने हाम्रो कर्तव्य हाम्रा शत्रुलाई भलाइ गर्नु। यो बडो अझ कठिन, बदला नलिनुभन्दा पनि अझ बढी कठिन चाहिँ हाम्रा शत्रुप्रति भलाइ गर्नु। मैले मेरो जीवनमा धेरै पटक यस्ता मित्रहरू, यस्ता व्यक्तिहरू भेट्टाए जसले मेरो कुभलो चिताएको थियो, मेरो खैरो खनेको थियो, मेरो बाटो काटेको थियो, मलाई खाल्डोमा हाल्न खोजेको थियो। ती सबैलाई अवश्य पनि क्षमा दिएर प्रभुले आफ्नो समयमा पाठ पनि सिकाउनु भएको छ। मेरै आँखाको सामुमा अहिले यो छोटो जीवनमा नै देखिया छु मैले। परमेश्वरले हाम्रो विरुद्धमा आएका मानिसहरूलाई त्यत्तिकै छोड्नुहुन्न। त त्योभन्दा पनि, त्यो त ठिक छ, त्योभन्दा पनि चुनौती चाहिँ शत्रुले तपाईँलाई नाश गर्न खोजेको थियो, तर तपाईँ त्यो शत्रुलाई भोकाएको बेलामा, तिर्खाएको बेलामा खाना र पिउन दिनुहुन्छ। त्यो गर्ने मौका मलाई 1-2 पटक मात्र मिलेको छ र सायद आशा छ आगामी दिनमा प्रभुले त्यो मौका दिनुहुनेछ। अब शत्रु भोकाएको छ खाना दियो भन्दा खोज्दै जाने होइन कि, जब साँच्चै ती शत्रुको जीवनमा दुःख कष्ट आउँदाखेरि तपाईँको हातमा अब तिनीहरूलाई मद्दत गर्ने चुनौती आएको खण्डमा सहर्ष आफ्ना शत्रुलाई कुनै तितोपना नराखेर ठिक्क खुच्ची भन्ने आत्मा नभएर विचारा भन्ने आत्माले हामीले मद्दत गर्नुपर्ने हुन्छ। मलाई 2 पटक त्यस्तो मौका मिलेको छ। जसले मलाई मेरो बदनाम गर्न खोजेको थियो त्यसै व्यक्तिको लागि केही कुरो गर्ने मौका प्रभुले 1-2 पटक दिनुभएको छ र आशा छ आगामी दिनमा अझ ती आउनेछन् तपाईँ र मेरो जीवनमा। त्यसकारण बदला नलिऊ भन्दैमा एकदमै हारेर ओहो म त बिचारा भन्ने होइन कि तपाईँ परमेश्वरको हातमा त्यसलाई सुम्पदै हुनुहुन्छ। बदला लिने काम प्रभुको हो, कारण उहाँले सबै कुरा देख्नु भएको छ। कहिलेकाहीँ मलाई त लाग्छ म ठिक छु, मेरो गल्ती छैन, हुनसक्छ मेरो पनि गल्ती हुनसक्छ। त्यसै कारण जब प्रभुले मलाई र मेरो शत्रुलाई हेर्दाखेरि उहाँले ठिक न्याय गर्नुहुनेछ। त मेरो कर्तव्य त अब मेरा शत्रुलाई, मेरो विरोध गर्नेलाई, मेरो कुभलो चिताउनेलाई भलाइ गर्नु पर्यो। त्यो हाम्रो कर्तव्य। त्यो गरेको खण्डमा एउटा पद पढेर अनि आजको यो डिभोसन हामी बन्द गरौँला। एसायाको 61 अध्यायमा त्यसको 7 पद पढौँ। त्यहाँ यसरी भनेको छ, मानिलिउँ तपाईँलाई त्यो व्यक्तिले बडो लज्जित बनाएको थियो, शर्मिन्दा बनाएको थियो, तपाईँको हातबाट धेरै कुराहरू खोसिएर गयो, तपाईँले के कुरो गुमाउनु भयो भने त्यहाँ यसरी प्रतिज्ञा गरिएको छ अन्त्यको दिनमा परमेश्वरले आफ्नो मानिसलाई तिनीहरूका शर्मको सट्टा मेरो प्रजाले दोबर आशिष पाउनेछ। शर्मिन्दा लज्जित बनाइएको थियो, अपमान गरिएको थियो भने
तपाईलाई परमेश्वरले त्यसको दोब्बर आशिष दिनुहुनेछ। त्यसै कारण जब जब मानिसले तपाईलाई हेला गर्छन्, अपमान गर्छन्, तपाईको विरोध गर्छन्, बदनाम गर्छन् भनेदेखि रमाउनुहोस्, परमेश्वरले तपाईलाई अब दोब्बर आशिष दिनुहुनेछ। तपाईलाई अझ माथि लैजानुहुनेछ, अझ उचाल्नुहुनेछ। किन हामी बदला लिँदैनौँ? परमेश्वरले असल बदला लिनुहुन्छ। किन हामी शत्रुलाई भोकाको बेला खुवाउँछौँ र तिर्खाको बेलामा पानी दिन्छौँ? किनभने त्यसले हाम्रा शत्रु मारिन्छ। हामी कोरियामा पढ्ने स्कुलको प्रिन्सिपल अथवा प्रेसिडेन्ट डेभिड साङबोक किम हुनुहुन्थ्यो। उनले जहिले पनि भन्थ्यो, किल योर एनिमी विथ द बुलेट एन्ड द्याट बुलेट इज गुडनेस। गुडनेस किल्स योर एनिमी लाइक नथिङ एल्स। आफ्ना शत्रुप्रति हामीले भलाइको व्यवहार गरिदियौँ भनेदेखि शत्रुको नाश हुन्छ, तिनीहरू मर्छन्। बदलाको गोलीले हानेको खण्डमा झन् शत्रु फैलिन्छन्। तर क्षमादानको गोलीले हान्यौँ, प्रेमको गोलीले हान्यौँ, भलाइको गोलीले हान्यौँ भने शत्रु खुत्रुकै हुन्छ। यीशु प्रभुले पावलले भने जस्तै आगोको भुङ्रो टाउकोमा खन्याए जस्तै हुन्छ। मैले त त्यो व्यक्तिलाई यस्तो नराम्रो व्यवहार गरेको थिएँ, उसले त झन्नै मलाई नै यसरी मद्दत गरिदियो भनेर त्यो उनीहरूलाई असह्य हुन्छ। त्यसै कारण तपाईँहरू मेरो व्यक्तिगत जीवनमा पनि शत्रु यदि छन्, हामीलाई कसैले शत्रु ठान्छ र हाम्रो विरुद्धमा त्यस्तो व्यवहार गर्छ भने तिनीहरूको लागि भलाइ गर्न अग्रसर हुनु पर्यो। त्यो गरेको खण्डमा परमेश्वरले हामीलाई दोब्बर आशिष दिनुहुनेछ। तपाईको हातबाट केही कुरो खोसिएको छ, प्रभुले दिनुहुनेछ। इनफ्याक्ट यीशु प्रभुले भन्नुभयो, मेरो चेला यदि तिमीहरू हुने हो भनेदेखि आफ्नो घर जग्गा जमिन श्री सम्पत्तिदेखि लिएर आफन्त आमा बाबु लोग्ने सस्ने छोराछोरी सबै कुराहरू त्याग्न तयार हुनुपर्नेछ र त्यस्तो किसिमको त्यागपूर्ण जीवन बिताएर मेरो पछि कोही आउँछ भने त्यसले यसै संसारमा 100 गुणा प्राप्त गर्नेछ। अनि यसैया अगमवक्ताले भनेछ जस्तै, यदि कसैले तपाईको बेइज्जत गरेको थियो, अपमान गरेको थियो भने त्यसको दोब्बर परमेश्वरले तपाईको पक्षमा काम गर्नुहुनेछ। त आज बिहानको यो डिभोसनमा यति भन्न चाहन्छु, तपाईँ म घाटा खान तयार हुनुपर्छ, अपमानित हुन तयार हुनुपर्छ, होचिन तयार हुनुपर्छ। यूहन्ना बप्तिस्मा दिनेले भन्दै, म घट्नु प्रभु बढ्नु असल हुन्छ। त्यस किसिमले भलाइ गरेर नै पनि हामीलाई सताइन्छ, खेदो गरिन्छ भने त्यसमा हामीले चित्त दुखाउनुको सट्टामा, इख राख्नुको सट्टामा, बख भनेर पर्खिनुको सट्टामा अझ भलाइ र क्षमादानको आत्माले, प्रेमको आत्माले अगाडि गयौँ भनेदेखि परमेश्वरले हामीलाई बिर्सनुहुन्न मित्र। हामीलाई पनि बिर्सनुहुन्न, हाम्रो विरुद्धमा आएका मानिसलाई पनि बिर्सनुहुन्न। उहाँले ठिक न्याय गर्नुहुन्छ। अब परमेश्वरको हातमा पर्नु भनेको नै हिब्रूको इट्स अ फियरफुल थिङ टु फल इन द ह्यान्ड अफ एन एङ्ग्री गड। क्रोधी परमेश्वरको हातमा पर्नु डरलाग्दो। यदि परमेश्वरको क्रोध कुनै मान्छेले दुष्टताको कारण जम्मा गर्दैछ भने त्यो त डरलाग्दो कुरो हो। मानिसको क्रोध त कति डरलाग्दो हुन्छ, राजाको क्रोध कति डरलाग्दो हुन्छ, न्यायको क्रोध कति डरलाग्दो हुन्छ। परमेश्वरको क्रोधको इट्स अ डेन्जरस थिङ। त्यसकारण हामी पनि कहिल्यै कसैलाई हानि नगरौँ, कसैको विरुद्धमा अन्याय नगरौँ। कोरिन्थीको मण्डलीमा विश्वासीमा अन्याय भइरहेको थियो, अत्याचार भइरहेको थियो। त कहिलेकाहीँ मण्डलीमा पनि अन्याय र अत्याचार भएको हामी देख्दछौँ। विश्वासी कमजोर विश्वासीलाई सहायता गर्नुको सट्टामा, कमजोर पास्टरहरूलाई सहायता गर्नुको सट्टामा यो हुने खाने शक्तिशाली पास्टरहरूले अत्याचार र अन्याय गरेको देखिन्छ, जसको फलस्वरूप ती कमजोर विश्वासीहरूमा पनि एक किसिमको विक्टिम माइन्डसेट आउँछ, जसले गर्दा उनीहरू क्षमा दिन सक्दैनन्, उल्टै डिप्रेसनको शिकार हुन्छन्, चर्चभित्रै निराशा बढी हुन्छ। र मेरो प्रार्थना छ, तपाईँ यदि क्रिस्चियन हो र तपाईँको जीवनमा अरू क्रिस्चियनले तपाईँलाई दुःख दिएको थियो भने क्षमा दिनुहोस्, परमेश्वरले त्यसको पनि लेखा लिनुहुन्छ।
र यदि नेपालमा हामी क्रिस्चियन हौँ, नेपाल भारत जुनसुकै देशमा सतावट आइरहेछ, सुसमाचारमा विश्वास गरेको कारण परिवारबाट हामी खेदिनु परेको छ, गाउँबाट खेदिनु परेको छ भनेदेखि पनि निराश नहुनुहोस्। परमेश्वरले आफ्नो समयमा सब ठिक गर्नुहुनेछ। र हामी परमेश्वरबाट आशिषित व्यक्ति बन्नेछौँ। र ईखको सट्टामा क्षमा दिएर हामी गयौँ र घाटा खान तयार भयौँ भनेदेखि त्यसको दूरगामी आशिष बडो रहर लाग्दो हुन्छ। परमेश्वरले हामीलाई कहिले पनि छोड्नु हुने छैन। आमा बाबुले छोडेर जालान्, साथीभाइहरूले छोडेर जालान्, आफन्तहरूले छोडेर जालान्, तर त्यस्तो स्थितिमा पनि भलाइ नै गर्नुभयो र परमेश्वरमा निर्धक्क भएर बस्नुभयो भनेदेखि आफ्नो समयमा परमेश्वरले तपाईँलाई दोब्बर आशिष दिएर उचाल्नुहुनेछ भन्दै यो डिभोसनलाई यहीँ राख्छु। जय मसीह।